दर्शकबिन टिकटकमा आज पनि म एकजना अतिथिसँग उपस्थित भइसकेका छौँ। आज विशेष गरेर हामी प्रवासी नेपालीहरूको अवस्था कस्तो छ के छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ केन्द्रीय सचिवालय सदस्य प्रवासी नेपाली सङ्घ भारत एवं उत्तर प्रदेश राज्य समिति इन्चार्ज तथा पूर्व राज्य अध्यक्ष समेत रहिसक्नुभएका साथै नेकपाका पूर्व केन्द्रीय सदस्य समेत रहनुभएका प्रमोद सिंह साउदसँग कुराकानी गर्नेछौँ। सबैभन्दा अगाडि म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। पछिल्लो समय के गर्दै हुनुहुन्छ? कसरी चाहिँ कामहरूलाई अगाडि बढाइराख्नु भएको छ? के छ अपडेट छु। सर्वप्रथम त यहाँहरूलाई यो सिङ्गो एनटिभी कोलपुर ब्रान्चलाई र यो सिङ्गो टिमहरूलाई हृदयबाट नमन गर्न चाहन्छु। मलाई चाहिँ प्रवासबाट बोलाएर जुन प्रवासका पीडा, सीमाकनका समस्याहरू, प्रवासी नेपालीले भोग्नुपर्ने पीडाहरू जुन बोल्नुपर्ने मौका दिनुभयो, यसको लागि हृदयबाट फेरि पनि नमन गर्न चाहन्छु। विशेष रूपमा दुई प्रकारको नेपालीहरू भारतमा बस्दै आएको छ। एउटा हिजो राणाकालदेखि या भूभागसुत दार्जिलिङ, सिक्किम, नेपाल, वेस्ट बङ्गाल हैन, या राणाकालमा विलय भएर जानुभएका नेपालीहरू, उहाँहरूले आफूलाई गोर्खाली भन्नुहुन्छ, उहाँहरू बस्नुहुन्छ। उहाँहरूको अवस्था गोर्खाल्यान्डको कुरा गर्नुपर्दा अझै गोर्खाल्यान्डको माग पुरा भएको छैन। जातीय द्वन्द्व छ, संहिता छ, भारतमा पनि गणतन्त्र छ, तर चाहिँ मूलभूत रूपमा भूमिसुत पनि पहाडियाहरू, नेपालीहरू भूभागसुत भारतीय नागरिक हुनुभएको छ र पनि सेन्ट्रल गभर्नमेन्टले उहाँहरूलाई चाहिँ त्यो खालको चाहिँ सुविधा सेवाहरू अहिले कतिपय ठाउँमा बिएसएनएल, भारतीय टेलिभिजन, बिएसएनएल र धेरै चिजहरू त्यहाँ पुग्न सकेको छैन। आज सिक्किमका दूरदराज गाउँहरूमा हाम्रो लेकाली भन्दा पनि पीडाहरू छ। करिब करिब बाँसको घरहरू बनाएर, जुग्गीहरू बनाएर बस्दै आएका घोङ्गीहरू, गङ्गटाहरू खाएर, बेचेर, सागसब्जी बेचेर हामी वेस्ट बङ्गाल, दार्जिलिङ, सिक्किम, नेपालतिर त्यो कुराहरू पर्याप्त मात्रामा देख्न सक्छौँ। एउटा कुरा त्यो भयो। अर्को, हामी जस्तो प्रवासी नेपालीहरू जसको जन्म करिब करिब 57 वर्ष पहिला एकदेव आलेजीले गर्नुभएको थियो, प्रवासी नेपाली सङ्घ भारत भनेर, जसलाई चाहिँ एउटा भारत सरकारसँग प्रवासमा चाहिँ हिजो चाहिँ 1950 को सुगौली सन्धि भइसकेपछि प्रवासमा नेपालीहरू अङ्ग्रेजको पालादेखि काम गर्दै आएका छन्। उनीहरूलाई चाहिँ सुरक्षा चाहियो भनेर एउटा कभरको रूपमा जुन प्रवासी नेपालीले भूमिका निभाउँदै आएको छ। अहिले हाम्रो केन्द्रीय अध्यक्ष लोकनाथ भण्डारीजी हुनुहुन्छ, महासचिव हाम्रो चाहिँ टिका पौडेलजी हुनुहुन्छ, इन्चार्ज चाहिँ तपाईँको हरि घिमिरेजी हुनुहुन्छ, उत्तर प्रदेशको उपाध्यक्ष अब भीम मलातीजी हुनुहुन्छ, हामी सबैको लगायत बुद्धि सर हुनुहुन्छ केन्द्रीय सचिवालय उत्तर प्रदेशमा, विशेष गरेर हामी तीनजनाले एउटा भूमिका निभाउँदै आएका छौँ र प्रवासी नेपाली सङ्घले खेल्नुपर्ने पीडाहरू चेलीबेट बेचबिखन र कतिपय होटलहरूमा, प्राइभेट सेक्टरहरूमा अहिले पनि स्टार्टिङमा नेपालीहरू जसरी 10 वर्ष जनयुद्ध भयो त्यसपछि बल्कमा नेपालीहरू प्रवास जानु पर्यो र त्यो अत्यन्तै पीडा छ। सीमाकनबाट लुटिन सुरु हुन्छन् उनीहरू र त्यहाँ काम गर्दा पनि भनेको उनले ज्याला पाउँदैनन् र उनीहरू खै किन हो, म पनि त्यसको शिकार भएँ। हामीहरू हजारौँ लाखौँको तादादमा गयौँ। आज नेपाल सरकारसँग भारतमा कति नेपालीहरू छन् भन्ने तथ्याङ्क छैन। यो तथ्याङ्क राख्न चाहिँ के गर्नु पर्ला? कसरी चाहिँ पहल गर्न सकिन्छ त? हामीले पटक पटक दिल्लीमा नेपाली दूतावास छ, काठमाडौँमा भारतीय दूतावास छ। काठमाडौँको भारतीय दूतावास बालुवाटारभन्दा बलियो महसुस गरेका छौँ र दिल्लीको दूतावास सुतेको छ। हिजो मात्रै भन्सारमा म आइरहँदा, तपाईँहरूले निम्तो दिइरहँदा र स्थानीय चुनाव नजिक आउँदा मैले समग्र फ्यामिली लिएर आउँदा सर्भर डाउन थियो त्यहाँ। अनि अहिले 2063 सालको जनआन्दोलनभन्दा पछि जुन गठबन्धन या संहिता या गणतन्त्र नेपाल बन्यो, नेपाल प्रहरीसँग हैन भिडन्त हुँदा मात्रै, ढुङ्गा हानाहान जनताले गरे मात्रै हतियार चलाउने अनुमति छ र बोक्ने अनुमति छ। अनि 12 बुझे समझदारी भन्दा पछि उनीहरूसँग, नेपाल प्रहरीसँग, सशस्त्र बलसँग हतियारहरू छैन। मैले यो प्रश्न फेसबुक लाइभमा अपडेट गर्दा मेरो जीवनमा करिब 7 वर्ष फेसबुक चलाएको भयो, 200 जनाले त्यसलाई सेयर गर्नुभएको छ। म अचम्मित भएँ आफै। मैले केही प्रश्न गरेको थिएँ त्यहाँ हिजो मात्रैको घटना भन्सारमा, भन्सार नाका र प्रहरीसँग। उहाँहरूले के भन्नुभयो भने यो नेपाल सरकारको एक्सरे मसिन खराब छ। जग भनेको चाहिँ भन्सार हो,
हैन, या त हामी भारत नै हो नेपाल भनिदिनु पर्यो हैन। जुन तरिकाले रिक्सामा अब पैदल आउँछन् उनीहरूको चाहिँ 1 किलो चिनी पनि खोलेर चेक गर्ने, अनि ट्रकको ट्रक आएको छ, एक्सरे मसिनहरू छैन, अनि मोटरसाइकलमा आएको छ उसलाई रोकिँदैन, कारमा आएको छ मेरो गाडी समेत राम्रोसँग चेक हुन सकेन हैन। त्यसो भएको कारणले यो पीडा यहाँबाट सुरु छ। प्रवासमा त यति पीडा छ आज नेपालीहरूको। त्यो भारत सरकारले गरेको पीडा होइन, त्यो नेपाल सरकारको पीडा हो, नेपाल सरकारको कमजोरी हो। किनभने मेरो अधिकार मैले सुनिश्चित गर्न सक्नुपर्ने हुन्छ, मेरो अधिकार मैले तय गर्न सक्नुपर्ने हुन्छ, मेरो गन्तव्य मैले तय गर्न सक्नुपर्ने हुन्छ। हामी नेपाल सरकारलाई के मात्रै भन्न चाहन्छौँ भने स्थानीय तहबाट जुन तरिकाको गणतन्त्र आइसकेपछि करप्सन भएको छ त्यो प्रवासमा पनि त्यसको असर परेको छ। हामी अहिले करिब प्रवासी नेपाली सङ्घ अनि विभिन्न अरू सङ्घ संस्थाहरू छन्, उहाँहरू लाखौँको तालातमा भोट हाल्नको लागि आउँदै हुनुहुन्छ हैन। चैते दसैँ पनि लाग्यो र भोट हाल्नको लागि हामी प्रवासी नेपाली सङ्घले मात्रै बोर्ड डिसिसन के गरेको छ भने जति पनि छौँ, जति हाम्रो चाहिँ क्याबिनेटबाट पारित भएको छ, जति पनि छौँ सबै नेपाल गएर आफ्नो गृह जिल्लामा भोट हाल्ने या उम्मेदवारीको घोषणा गर्ने। त्यसको म बर्दोगुरिया गाउँपालिकाको अध्यक्षको घोषणा पनि मैले गरेको छु। अब त्यो कार्यान्वयन हुन्छ हुँदैन त्यो मलाई थाहा छैन, आई डोन्ट नो। बट जुन खालको चाहिँ भन्छ नि लाइफ इज भेरी डिफिकल्ट वर्ड अनि एभ्रिथिङ इज अ टाइम भन्छ नि, हाम्रो समय त प्रवासमा कट्यो। बाल्यकालबाट म 15-16 वर्षको हुँदा गएँ, आज मलाई 24 वर्ष भयो। मैले गल्लीमा चाहिँ झाडु पोछा गरेँ, कोठीमा कामहरू गरेँ, भाँडा धुएँ, टोयलेट साफ गरेँ, बुट पालिस गरेँ हैन। धेरै स्ट्रगल अनि त्यसपछि मैले निरन्तर अध्ययन गरेँ र त्यो सबै नेपालीले गर्न सक्दैन। त्यसको लागि लिडरसिप चाहिन्छ, त्यो लिडरसिप प्रवासी नेपाली सङ्घले गर्दै आएको छ। जस्तो त्यहाँ जाने जस्तो यहाँले थुप्रै समस्याहरू पनि भनिसक्नु भएको छ। कतिपय अब रहरले केही पढाइको सिलसिलामा पनि जानुहुन्छ, केही अब बाध्यता छन् नेपालीहरूले भारत नगइ नहुने, त्यो अवस्थामा चाहिँ उहाँहरूलाई कसरी मलम लगाउनुहुन्छ? यहाँहरूको सङ्घ यसको उद्देश्य चाहिँ के हो? खासमा नेपालीहरू या पीडामा परेका नेपालीहरूलाई चाहिँ सहजीकरण गर्ने हो कि उहाँहरूलाई अझ धेरै कसरी हुन्छ उद्धारका कामहरू पक्कै पनि छन् होला ती गर्नुपर्ने, त्यसलाई चाहिँ यो सङ्घले चाहिँ कसरी गरिराखेको छ यो प्रवासी नेपाली सङ्घले चाहिँ? विशेष रूपमा चाहिँ भन्नुपर्दा कुनै पनि सङ्घ संस्थामा कुनै पनि चेयरमा मान्छे बस्छ, त्यो ओदाको दुईटा पाटो हुन्छ, एउटा नेगेटिभ एउटा पोजिटिभ हैन। विभिन्न कतिपय गुनासा पनि हुन्छ नि त, पोजिसनमा गइसकेपछि हामीले गुनासो हुन्छ। यदि नेतृत्व गरिसकेपछि फुलको मालाको मात्रै हामी अपेक्षा नगरौँ, जुत्ताको माला पनि हाल्न समर्थ गरौँ, आफूलाई तयार गरौँ, तय गरौँ। यदि इमान्दारी र सत्यको लागि बोल्दा हैन, देश र जनताको लागि बोल्दा हैन, सत्यको आवाज उठाउँदा यदि आफ्नो मृत्यु हुन्छ भने पनि त्यो कुराहरू तय गरौँ। म त्यो कफन मानेर 22 सालबाट लागिरहेको छु हैन। भूकम्प जाँदा नेपालमा मैले 11,75,000 त्यतिखेर म एकता मञ्चमा थिएँ। त्यो एकता मञ्च भनेको जनअधिकार सुरक्षा समिति हुँदै माओवादी भारतीय सङ्गठन हो र हजुरहरूलाई पनि थाहा होला, नभए म अपडेट गराउन चाहन्छु। जन्म नै माओवादीको या नेपाल कम्युनिस्ट पार्टीको भारतमै भएको, भारतीय वर्गीय, त्यही भएर चाहिँ भारतीय सङ्गठनहरू भन्ने नारा छ, नामहरू छन् हैन। जस्तै युवा सङ्घ, महिला सङ्घ, यिनीहरू भारतीय सङ्घ भन्छ यसलाई। अनि त्यसो भएको कारणले त्यहाँमा थिएँ। म त्यतिखेर लखनऊ जिल्लाको अध्यक्ष थिएँ। मैले धेरै साथीहरूलाई नाम लिन चाहन्न उहाँहरूको, किनभने कसैको चरित्रमा मैले दाग लगाउनु छैन। भने कि मेरो देशमा भूकम्प गयो, हामी यसरी जाउँ न त भन्दा उहाँहरूले भन्नुभयो यो त तपाईँले अपराध गर्दै हुनुहुन्छ, अनि यसरी त यहाँ माग्ने होइन हामीले पैसा भनेर। अनि मैले एउटा ठेली बनाएँ आफ्नो नेतृत्वमा, कसैले पनि मलाई साथ दिनु भएन। म एक्लै 11,75,000 यही बाँके जिल्ला सिडिओ साहबलाई मैले हस्तान्तरण गरेको छु। र त्यहाँको मुस्लिम समुदायले एकजना गुड्डु भाइ भनेर मेरो मित्र हुनुहुन्थ्यो, उहाँको न्यू सिटी हस्पिटल थियो, अनि त्यो हस्पिटलमा म त्यतिखेर मार्केटिङ म्यानेजर थिएँ। मैले उहाँको खुट्टा छोएँ, सर मेरो चाहिँ देशमा यस्तो भयो, हमें भी पता है, आप परेशान न होइए, मेरे भी कई रिश्तेदार नेपालगंज में रहते हैं, तो मैंने भी सोचा है, मैं दिल से आपको सम्मान करता हूँ, इतना बड़ा आपने डिसिसन लिया। सिया र सुन्ने दुई खालको मुस्लिम हुन्छ, अनि उहाँहरूले चाहिँ दुवै समुदायले सपोर्ट गर्नुभयो। हामीले टेन्ट लगायौँ। पहिला म पैदल यात्रा गरिरहेको थिएँ, त्यसपछि हामीले आलु, दाल, चामल, नगद करिब 6 लाखभन्दा बढी गरेर कपडा सबै कुराहरू गरेर हामीले 3वटा ट्रकहरू पठाएका थियौँ। त्यसको तथ्याङ्क एउटा चाहिँ आर्थिक 11,75,000 थियो। त्यसपछि विभिन्न बाढी पहिरोमा प्रवासी नेपाली सङ्घमा आएको 8 वर्ष हुन आँट्यो म। अनि आइसकेपछि पनि विभिन्न बाढी पहिरो विभिन्न खालका, अहिले कोभिडको दौरानमा पनि सुरुवात 2019मा मार्च अप्रिलमा आउँदा
जुन खालको चाइनामा एक खालको कन्ट्रोल भयो, उत्तर कोरियामा कन्ट्रोल भयो, विभिन्न देशहरूमा कन्ट्रोल भयो, अमेरिकामा किन कन्ट्रोल हुन सकेन भन्ने आफैमा एउटा सवाल छ। त्यो सवाल के हो भने मानवताहीन भएको छ। उहाँहरूले चाहिँ जुन तरिकाको चाहिँ आर्थिक मात्रै कलेक्सन गर्ने मानवता छैन। तर चाइनामा छिमेकी राष्ट्रमा त्यो कुराहरू छ। भारतमा पनि कन्ट्रोल भयो र नेपालमा पनि अधिकांश कन्ट्रोल गर्न हामी सफल भयौँ र अहिले पनि कोभिडको माझमै छौँ भनौँ न। कतिपय ठाउँमा मास्कहरू ओपन भएको छैन र त्यसमा पनि मैले र मेरा सरदय कमरेड भीममलाती, बुद्धिराम कुम्भकर्ण उत्तर प्रदेशमा हामीले पहल गऱ्यौँ र अरू साथीहरूले हामीलाई साथ दिनु भएन। हामी 3 जनाको नेतृत्वमा मूलभूत रूपमा भीमजी र मैले मिलेर करिब 5-6 लाख रुपियाँ आइसी हामीले खर्च गऱ्यौँ। आफ्नो व्यक्तिगत कसैले पनि हामीलाई सपोर्ट गरेन, किन कोभिडमा सबै लकडाउन थियो। त्यसरी चाहिँ विभिन्न कालखण्डमा अनि स्थानीय चुनावमा गत 74-75 को पूर्वमेची पश्चिम महाकाली अभियानमा अनि 2016मा म प्रवासी नेपाली सङ्घमा आउँदा पनि राज्य सम्मेलन गरेर विभिन्न आर्थिकहरू विनियोजन खर्च नेपालको पक्षलाई यहाँले गरिरहेका छौँ। र प्रवासमा जुन प्रश्न हजुरले उठाउनु भएको छ, प्रवासमा के छ भने 2 खालको स्टुडेन्ट जुन जान्छ उनीहरूलाई चाहिँ प्राय चाहिँ कानुनी या केही सल्लाह थोरै मात्रै आवश्यक पर्छ, अन्यथा उनीहरू आफैमा विज्ञ हुन्छन्। र आज वैज्ञानिक युग छ हैन, गुगल छ, युट्युब छ, सबै कुराहरू सर्च गर्छन्, सहज छ। तर जुन तह तबकामा भारतमा काम गर्ने तह तबका हो, पिछडिएको वर्ग, दलित वर्ग, गरिब वर्ग, अशिक्षित वर्ग, यो वर्गलाई प्रवासी नेपाली सङ्घले स्कुलिङ गर्छ, प्रवासी नेपाली सङ्घले प्रोमो गर्छ। प्रवासी नेपाली सङ्घ र एकता मञ्चकै प्रोमो हो। आज म जुन लेभलमा छु त्यो सङ्गठनको देन हो। त्यसले स्कुलिङ गर्छ, लिडरसिप गर्न सिकाउँछ हैन, अनि गलत क्रियाकलापबाट वञ्चित गराउँछ, एउटा सही मार्गदर्शनतिर गराउँछ र राष्ट्र र देश मानवीयको एउटा चाहिँ गराएर अनि कर्मभूमि भारतलाई पनि सम्मान गर्दै तिमी यदि नेपाल जान चाहन्छौ भने तिमीलाई एउटा स्थान दिन्छु भनेर आज म स्वयं हजुरको सामने खडा छु। एउटा कैलाली क्षेत्र नम्बर 2 बर्दोगुरिया गाउँपालिकाबाट मैले गाउँपालिकाको अध्यक्षको उम्मेदवारी दिएको छु। त्यो दिन प्रवासी नेपाली सङ्घको हो। जस्तो कति नेपालीहरू त त्यहाँ गएर मैले भारतसँगै यो प्रवासकै विषयमा थोरै यहाँसँग बढी जान्न चाहेँ। जस्तो गएर अलपत्र परेको अवस्था पनि छ, कसैले हामीलाई त्यो सहयोग पनि गरेन, म नेपाल फर्किन चाहन्छु तर कसरी फर्किने आफ्नै देश भन्ने अवस्था पनि कति सुनिएको पनि हुन्छ, देखिएको पनि छ। त्यस्ता नेपालीहरूलाई यहाँहरूले गर्नुपर्ने केही न केही त दायित्व त छ होला नि त प्रवासी नेपाली सङ्घको होइन? एकदमै उहाँहरू चाहिँ त्यो अवस्थामा पुग्नु भएको छ, तर पनि त्यहाँ प्रवासी नेपाली सङ्घ या यस्तै धेरै सङ्गठनहरू हुनु होला नेपालीहरूकै होइन, उहाँहरू चाहिँ पुग्न नसक्नुको कारण या नथाहा पाउनुको कारण चाहिँ के हो खासमा? किनभने भारत आफैमा विशाल छ। युपीमा मात्रै 78 वटा जिल्लाहरू छन्, डिस्ट्रिक्ट होइन, एउटा प्रदेशमा नेपालभन्दा कई गुणा ठुलो छ एउटा उत्तर प्रदेश राज्य मात्रै। अनि करिब युपी सरकारको तथ्याङ्क अनुसार 24 देखि 28 करोडको आबादी छ। त्यो समसामयिक विषयवस्तु पूर्वमेचदेखि पश्चिम महाकालीसम्मको मान्छेहरू अनि यत्रो विशाल भारतमा समेट्न र खोज्न असम्भव छ। जुन मान्छे रुई कराई गरेर जुन पीडामा छटपटिएको छ, कहीँ कतै हामीले पत्ता लगायौँ र हामी हिँड्दै गर्दा या कतैबाट पनि हामीलाई जानकारी भयो, कुनै खालको पनि समस्या भयो भने हामी तत्काल मूलभूत रूपमा त्यहाँ दूतावास छ, उसलाई हामी झकझक्याउँछौँ र स्थानीय त्यहाँको प्रशासनसँग झकझक्याउँछौँ र नेपाल सरकार र सम्बन्धी निकायमा या उसको सम्बन्धी काममा पुगाउने हामी प्रयास गर्छौँ र गर्दै आएका छौँ। त्यही नै हाम्रो भूमिका हो। जस्तो गुनासो त सुनिन्छ नि त, गरेन केही पनि, हुन त अब सबैको इच्छाहरू पुरा गर्न त सकिँदैन होइन, केही हदसम्म पनि उहाँलाई गऱ्यो भने पक्कै खुसी पनि भइन्छ होला। ती गुनासाहरू अबदेखि गुनासाहरू आउने अवस्था सिर्जना गर्दिन भनेर यहाँले आफैले गरेका प्रयत्नहरू चाहिँ के कस्ता छन् खासमा? 100%मा कुनै पनि कामहरू मैले अघि पनि भने हजुरलाई, हामीले 2 तरिकाको मानिसहरू भेटाउँछौँ, एउटा चाहिँ स्वार्थी, एउटा निस्वार्थी, एउटा राम्रो, एउटा नराम्रो। कुनै मान्छे रूपले राम्रो हुनसक्छ, कसैको चाहिँ ह्याबिट राम्रो हुनसक्छ, कुनै मान्छे चाहिँ अब पैसाको पछाडि भाग्न सक्छ, कुनै मान्छे चाहिँ सेवाको पछाडि भाग्न सक्छ। मेरै बर्दोगुरिया गाउँपालिका पनि हामीले मानव आश्रम गरेका छौँ, सहारा घर। सम्मानीय व्यक्तित्व बन्न चाहन्छु बलबहादुर विष्टजी, म र उहाँ लखनऊमा बसेर मैले त्यो एउटा क्यारिकेचर गरेको, रोल निभाएको, त्यसलाई प्ले गरेको हो। म त्यसको चाहिँ एउटा डाइरेक्टर भन्न मिल्छ। उहाँले मलाई सम्मान गर्नुहुन्छ। म प्रवासमा बसिरहँदा अनि मेरै गाउँपालिकामा मैले चाहिँ सडक पेटीमा व्यतीत गरेका नेपालीहरू, उहाँहरूले जुन तरिकाले चाहिँ जीवन व्यतीत गरिरहनु भएको छ, त्यो काममा हामी अगाडि बढ्यौँ र प्रवासमा पनि त्यस्तो खालको नेपालीहरू हुन्छन् र ती नेपालीको लागि निरन्तर प्रवासी नेपाली सङ्घ र म व्यक्तिगत तर्फबाट निरन्तर 22-21 वर्षबाट जुझिरहेका छौँ र निरन्तर गरिरहेका छौँ। हामी कहाँ कोही सम्पर्कमा आउँछ भने उत्तर प्रदेशमा हाम्रो सीताराम गेस्ट हाउस छ, त्यसलाई नै हामीले अफिस बनाएका छौँ लखनऊमा। दिल्लीमा चाहिँ दूतावास नजिकै चाहिँ हाम्रो चाहिँ अफिस छ, हेड अफिस होइन, सरकारसँग रजिस्टर छ।
प्रवासी नेपाली सङ्घ मैले अघि पनि भने 57-56 वर्ष भइसक्यो रजिस्टर भएको एकदेव बालेजीले यसलाई जन्म दिनुभएको थियो र मूलभूत रूपमा आफैमा प्रवासी नेपाली सङ्घ कानुन चाहिँ होइन, एउटा सङ्घ संस्था हो। त्यो सङ्घ संस्थाले सम्बन्धित निकायमा पुगाउने एउटा हामीले ट्र्याकहरू ल्याउँछौँ र यसको बेसिकली मुद्दा भनेको कुलतबाट हामीले चाहिँ वञ्चित गराएर एउटा राम्रो मार्गमा लैजान र पीडा भएको मान्छेलाई नै अब घरमा या सम्बन्धित निकायमा पुगाउनु नै यही नै उद्देश्य हो यसको। जस्तो खासमा कस्ता खालका नेपालीहरू चाहिँ बढी जसो जान्छन्? जस्तो भारतमा जाँदाखेरि चाहिँ उहाँहरू जानुहुन्छ नि त, हरेक दिन जस्तो नाकामा लाइनै देखिन्छ जाने होइन, कस्ता खालका यसमा बढी कस्ता वर्गका मानिसहरू चाहिँ त्यहाँ गएको पाउनुहुन्छ यहाँले? काम गर्ने त मैले अघि पनि भने हजुरलाई, निम्न वर्ग, पिछडिएको वर्ग, नपढे लेखेको वर्ग, अहिलेसम्म त्यही चलेको छ, त्यही नै ट्र्याक चलेको छ। गरिब, अशिक्षित होइन, जो पनि प्रवासमा गएर यदि कुनै डेभलप गरेर आएको छ भने उसले भारतले नै जन्माइदिएको। म भारतलाई धन्यवाद दिन चाहन्छु, लखनऊलाई धन्यवाद दिन चाहन्छु। जुन सदनमा बसेर जुन तरिकाको केही नेताहरूले भारतको बुराइ गर्छन् त्यो कदापि मलाई अपच छ। सीमाकानका समस्याहरू अब त्यो लेपुले कालापानीका कुरातिर म जान चाहदिनँ, त्यसको लागि हामीलाई पनि पीडा छ। त्यो दुई देशको एउटा कार्यदिशा छ, विधान छ होइन, कूटनीतिक सम्बन्ध छ, त्यो कायम होस् होइन। ठुलो देशले सानो देशलाई हेर्ने दृष्टि त फरक भइहाल्छ, तर प्रवासमा चाहिँ तपाईँ नेपाली हो भनेर हेप्ने कानुन चाहिँ छैन। तपाईँ बोल्न सक्नु पर्यो संसारको कुनै पनि कुरामा। किन इन्डियन मान्छेहरू क्यानाडा, वेस्ट के अरे भन्छ साउथ अफ्रिका अनि अमेरिका, लन्डन, प्यारिस छैन, नेपालमा छैन? आज तथ्याङ्क ल्याउने हो भने 2 करोडभन्दा बढी इन्डियन नागरिकहरू नेपालमा बस्दै आएको छ। कतिले नागरिकता बनाइसक्नु भएको छ, कति चाहिँ व्यापारी हुनुहुन्छ, जस्तै चौधरी ग्रुप नेपाल, गोल्सा, खेतान, बजाज, यो सबै त यिनीहरूको पुस्तेनी कहाँबाट आयो, यिनीहरूको पुर्ख्यौली कहाँबाट आयो? हामी नेपालगञ्जमा 50% देख्न सक्छौँ। यो हिजो मधेस थियो होइन, इतिहास यही भन्छ, किनभने भारत थियो होइन। जङ्गबहादुर राणाले समझदारी गरेर लखनऊसम्म छोडेर विभिन्न सीमाकन क्लियर गरेको भन्न सकिन्छ। त्यो इतिहासलाई त मेटाउनु भएन नि। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभयो। आज हामीले यो कुरालाई स्वीकार्ने किन स्वीकार्ने? नेपालको सबैभन्दा ठुलो धर्म र विश्वको सबैभन्दा पुरानो धर्म हिन्दू हो, त्यो स्वीकार्ने किन स्वीकार्ने? हामी आस्था कुनै पार्टीमा राख्छौँ, तर पहिलो कुरा त मानवता हो नि। मानवता कायम यदि हुँदैन भने विश्व चाहिँ शान्तिको प्रतिगम्म हुन सक्दैन, शान्तिको मार्गमा हिँड्न सक्दैन। त्यसो भएको कारणले प्रवासमा भएका समसामयिक विषयवस्तुहरू त्यहाँको मिडियाले पनि सुन्छ, त्यहाँको प्रशासन पनि सुन्छ। कतिपय नेपालीहरू आफ्नै छोरी, बहिनी, दिदी, श्रीमतीको बलात्कार हुँदा पनि उनीहरू चाहिँ त्यो सम्बन्धी निकायसम्म जान सक्दैनन्। पढे लेखेको हुँदैन, आर्थिक हुँदैन, विभिन्न खालको क्राइसिसले गर्दा उनीहरू त्यो ठाउँमा पुग्न सक्दैन। त्यहाँ के गर्छ भने प्रवासी नेपाली सङ्घले भूमिका खेल्ने काम गर्छ। मैले यहाँ बर्दिया राजापुरको एकजना वादी भन्ने जात हुन्छ, एउटा इन्डियनले बिहा गर्नुभएको रहेछ, आफ्नै बच्चालाई उहाँले अपहरण गरेर मार्ने केही प्लान बनाउनु भएको थियो 6-7 वर्ष पहिला। मैले उहाँलाई अदालतको अगाडि पिटेँ, थानाको अगाडि पिटेँ, एउटा इन्डियन मान्छेलाई। मलाई केही गर्नु भएन, तुमको गोली मार्देंगे भन्यो। अहिलेसम्म गोली मार्नु भएको छैन उहाँले, डन नै हो होइन। त्यसो भएको कारणले अपराधलाई हामीले साथ दिने होइन। यदि तपाईँमा त्यो जुनुन हुनुपर्छ, यो संसारमा सबै कुराहरू सम्भव छ। हिजो गौतम बुद्धले राजाको छोरा भएर कुर्बानी नदिएको भए, राजा भगवान रामले कुर्बानी नदिएको भए, बलिदान नदिएको भए, सीताले बलिदान नदिएको भए के गीताको जन्म हुन्थ्यो, राधा र कृष्णको जन्म हुन्थ्यो? त्यसो भएको कारणले सतयुगबाट लिएर अहिलेसम्म सत्यको मात्र विजय हुँदै आएको छ। हामीले निरन्तर होइन, म प्रवासी नेपाली सङ्घको माध्यमबाट म तपाईँको यो टेलिभिजन माध्यम के वादा गर्न चाहन्छु भने जीवनको अन्तिम पलसम्म म सत्यको लागि लड्नेछु, देश र जनताको लागि लड्नेछु, मानव धर्मको लागि लड्नेछु होइन। त्यसपछि आयो हिन्दू र पार्टीका कुराहरू। यदि नेपाल नै नरह्यो भने नेपाल कम्युनिस्ट पार्टी रहन्छ, रापरपा रहन्छ, काङ्ग्रेस रहन्छ। आज जुन खालको चाहिँ हाम्रो राष्ट्रिय पोसाक लोप हुँदै गएको छ, राष्ट्रिय परम्परा लोप हुँदै गएका छन्, राष्ट्रिय कल्चरहरू लोप हुँदै गएका छन्, राष्ट्रिय झन्डालाई चाहिँ बदलौँ भनेका छन् केही नेताहरूले, राष्ट्रिय भाषालाई बदलौँ भनेका छन्। यो पीडा त छ नि त हामीलाई। हामी प्रवासमा बस्ने नेपालीहरूलाई, चाहे त्यो युरोपको हो, चाहे अमेरिकाको हो, चाहे क्यानाडाको हो, प्रवासमा बस्ने नेपालीले जति नेपाललाई माया गर्छ त्यो देशमा बस्ने नेपालीले त्यसको मूल्याङ्कन बुझेको हुन्छ। तर प्रवासमा बस्ने नेपालीको माया आफ्नो देशको पक्कै पनि सबैलाई हुन्छ, नहुने कसैलाई पनि हुँदैन होला जस्तो लाग्छ मलाई। तर त्यहाँ गएर कति उहाँहरूलाई चाहिँ ट्याग लाग्ने गर्छ नि त, प्रवासमा बस्ने अनि नेपाली हुँ, नेपाली त पक्कै पनि नेपाली नै हो, नेपालका चाहिँ कुरा ठुला कुरा गर्ने भन्ने ट्याग पनि लाग्ने गर्छ। यसलाई कसरी चिर्नुहुन्छ यहाँले? अब यहाँ अहिले म लेभलको या मभन्दा जुनियर भाइहरू जुन हुनुहुन्छ, म त 10 वर्ष जनयुद्धको शिकार हुँ होइन। म जस्तो लाखौँ नेपालीहरू हामी शिकार भयौँ। मैले यहाँ अन्डर हाई स्कुल गरेँ, म अहिले इन्टर लेभलको पढाइ गर्दैछु भर्खर होइन। म 39 सालको मेरो जन्म हो र 39 साल नै मेरो एज पुग्दैछ, 40 साल पुग्दैछु म पौष 4 गते। त्यसो भएको कारणले अब यहाँ अहिले 20-22 वर्षका केटाहरू बुवाको कमाएको जग्गाहरू बेचेर बुलेट बाइक
पल्सर बाइक सबै युवाहरू त्यस्तो नहोला हैन। जुन तरिकाले चाहिँ अब मदिराको पसलमा क्रेन बोर्डमा जसरी चाहिँ बरालिएका छन् या काम गर्दा पनि कमाउ गर्दा पनि जुन खालको चाहिँ एकै दिनमा करोडौं रुपैयाँ कमाउनुपर्छ भन्ने कन्जेसन पैदा भएको छ नि, त्यो असम्भव छ। किन असम्भव छ भने एकै दिनमा करोडौं कमाउनुको लागि या त अपहरण गर्नुपर्छ, हत्या गर्नुपर्छ, या त चाहिँ देशलाई बेच्नुपर्छ, या जन्म दिने आमाबालाई बेच्नुपर्छ। सम्भव छैन। मैले 22 वर्ष प्रवासमा बसिसक्दा अहिले चाहिँ अलिकति आर्थिक साँझ बिहानको छाक्टान्ने लेभलको अब भनौँ न 2-4 करोडको सम्पत्ति त जोडेँ, तर चाहिँ त्यसले मेरो जीवन चल्दैन। पुग्ने भएको त राजा ज्ञानेन्द्र वीरेन्द्रलाई किन पुगेन? त्यसो भएको कारणले के हो भने समस्याको सल्युसन एउटा पैसा हुन सक्छ, रोटी किन्न सक्छ तर निन्द्रा किन्न सक्दैन, सुख किन्न सक्छ तर शान्ति किन्न सक्दैन हैन। मूलभूत रूपमा के हो भने हामीले के बुझ्नु पर्यो भने हैन, मनलाई शान्ति गर्दै हैन, जुन देशमा बस्नुहुन्छ कर्मथलो भारत मैले बनाएको छु भने, कसैले क्यानाडा अमेरिका बनाएको छ भने ऊ उतै बस्न चाहन्छ भने उले मेरो जेनेटिक नेपाली हो भन्दा कुनै आपत्ति हो जस्तो मलाई लाग्दैन है। किनभने मेरो मूलभूत रूपमा मेरो जन्म त नेपालमै भएको हो हैन। पहाडको विकट ठाउँमा अछाम भन्ने जिल्लामा भएको हो, 7 नम्बर प्रदेशमा। अहिले पनि मेरो चाहिँ घर छ 7 नम्बर प्रदेशमा। अहिले पनि म नेपाल र नेपालीको लागि चाहिँ केही गरौँ भनेर मैले एउटा मिनी नेपाल बनाएको छु, सीताराम गेस्ट हाउस। तपाईहरुलाई मोस्ट वेलकम। यो टेलिभिजनबाट जति पनि मान्छेहरू हेरिरहनु भएको छ, लखनऊमा दुःख पर्दा 24 घण्टा हाम्रो होटल खुलेको छ। यही नेपालगञ्ज भन्सारमा पनि मेरो व्यक्तिगत मैले जो काम गर्दै आएको छु, 4 रुपैयाँ बट्टा तिरेर हामीले 12 रुपैयाँ लिएर जानुपर्छ हैन। भन्सारमा या धम्बोजी चोकमा सटनी पैसा सटनी काउन्टर नै नेपाल सरकारले राखिदिएको छ, या नेपाल सरकारबाट अथोरिटी छन् उनीहरू। र हामीले चाहिँ 1 लाखसम्म हामीले चाहिँ भनौँ न 1 रुपैयाँ नलिएर हामीले इन्डियन पैसा दिँदै आएका छौँ हैन। त्यहाँभन्दा के गर्न सकिन्छ? एउटा व्यक्तिले के गर्न सक्छ? त्यसो भएको कारणले मेरो नारा भनेको मानव बचाउ अभियान हो। विभिन्न बिरामीहरू जान्छन्, उनीहरूको विभिन्न समस्याहरू हुन्छ, विभिन्न एम्बुलेन्सले विभिन्न ठाउँमा छोडिदिन्छ, दुःख पाउँछन् हैन। म आफै पनि एउटा स्वास्थ्यकर्मी भएको कारणले, म एउटा हस्पिटलमा कर्मचारी भएको कारणले मैले लागे पुगेसम्म मानव धर्मलाई चाहिँ कायम गर्नुपर्छ, उनीहरूको चाहिँ आर्थिकमा सहयोग गर्नुपर्छ, उनीहरूलाई ठिक हुनुपर्छ। अनि कतिपय हेड इन्जरी हुन्छ, ट्रामा हुन्छ, एक्सिडेन्ट हुन्छ। अहिले महेन्द्र राजमार्ग चाक्लो हुन सकेको छैन। तमाम चाहिँ ड्रग्स खाएर, दारू खाएर, अल्कोहोली गरेर गाडी चलाउँछन्। आफू सुरक्षित हुँदा पनि आएर हान्दिन्छ। कतिपय गाउँबाट मान्छेहरू आउँछन्, बाटो साँघुरो छ, दौडेर जान्छन्, दुर्घटना हुन्छ, अन द स्पोट एक्सिडेन्ट हुन्छ। नेपालगञ्जले त्यो कुरा ठिक गर्न सक्दैन। नजिकको नाका लखनऊ जानुपर्ने बाध्यता हुन्छ उनीहरूको उपचार गर्नको लागि। सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। हुन त परदेशीका अस्पतालहरूमा सिटी स्क्यान, एमआरआई, न्युरोको डक्टरहरू आए, तर अझ त्यो लेभलको ट्रिटमेन्ट हुन सकेको छैन जुन वाकैमा एउटा मान्छेलाई चाहिँ रोगबाट मुक्त गर्न सकोस्। जस्तै यहाँले अघि युवाका कुराहरू गरिराख्नु भएको थियो, जस्तो युवाहरू थुप्रै युवाहरू बेरोजगार भएर जताततै बरालिएको अवस्था छ भनेर यहाँले भनिरहँदाखेरि उहाँहरूलाई चाहिँ एउटा उत्प्रेरणा या उहाँहरूलाई चाहिँ त्यो स्वरोजगार बनाउन के कस्तो, जस्तो नेपाल सरकारले गर्ने प्रयास त त्यो एक छुट्टै छ, छँदैछ। हामी व्यक्तिहरूले पनि त गर्न सक्छौँ नि त। नेपाल सरकारलाई मात्र दोष दिएर उसले गर्न सकेन भन्दा पनि हामीमा पनि के क्षमता छ त? त्यो क्षमतालाई वृद्धि गर्न या हामीले उनीहरूलाई रोजगारमूलक बनाउन चाहिँ के गर्न सकिन्छ? जस्तो यहाँहरूको संस्था एक किसिमको भारतमा छ, यहाँले थुप्रै नेपालमा पनि केही न केही व्यवसाय गर्नुभएको होला। त्यसका लागि उहाँहरू जस्तो यो युवाहरूलाई चाहिँ अझ उत्प्रेरित हुने खालका काम चाहिँ के गर्न सकिन्छ? हामीले संस्था भारतमा छ र रजिस्टर पनि भारतमा छ। हामीले त्यसको चाहिँ अब नेपालमा पनि एउटा कार्यालय खोलेका छौँ र प्रवासीहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मध्यम चितवन पर्ने भएर चितवनमा हामीले कार्यालय खोलेका छौँ। पहिलो कुरा त। दोस्रो कुरा, छिमेकी राष्ट्र भारतकै कुरा गर्नुपर्दा त्यहाँ कहिले पनि खेत बाँझो हुँदैन। हरियो वन नेपालको धन, कृषि उर्वरा देश आज बन्जड बन्दैछ अनि प्लोटिङ हुँदैछ। पहिलो कुरा त प्लोटिङ 2 किसिमले भइरहेको छ। एउटा व्यक्तिले गरिरहेको छ, एउटा ठुलो कम्पनीले गरिरहेको छ नेपालमा हैन। मतलब त्यो काठमाडौँबाट लिएर पूर्व पनि पश्चिम पनि ठुलो कम्पनी भनेको जस्तै दुग्गडहरू भयो, चौधरी ग्रुप नेपाल भयो, या अन्यसरी पहाडिया समुदायहरूले पनि अब एउटा ग्रुपिङमा उनीहरूले चाहिँ हेकडमा जग्गाहरू लिने, उनीहरूले व्यवस्थित प्लटिङ गरिरहेका छन्, राम्रो गरिरहेका छन्, डेभलप गरिरहेका छन् र त्यो सरकारलाई छानबिन गरेर पनि गयो। तर जुन तरिकाले चाहिँ एउटा म जस्तो एउटा व्यक्तिले प्लटिङ गरेको छ, उनीहरूले 16 फिट बाटोमा अब प्रत्येक घरमा मोटरहरू आउँछ, किनभने त्यो आवश्यकता हो हैन। अनुभव सँगसँगै बाध्यता पनि हो कार चढ्नु, किनभने अब वायु प्रदूषण छ, गर्मी छ। अब एसीको गाडी नभएर धेरै मान्छेहरू हिँड्न सक्दैन। मान्छेले बरु रोटी कम खान्छ, कपडा कम लगाउँछ सालभरमा, तर चाहिँ मोटर बाइकहरू लिन्छ। त्यसो भएको कारणले पहिला त नेपाल सरकारले के गर्नु पर्यो भने खाने खेतहरूलाई चाहिँ कृषि उब्जाउतिर युवाहरूलाई केन्द्रित गर्नु पर्यो। कृषि भनेको धान र गहुँ मात्रै होइन हैन, विभिन्न खालका। जस्तै अहिले 35 वर्ष क्रस भएका नेपालीहरू
विभिन्न यो जुन तरिकाको सेकुवा छ, मोमो छ, चाउमिनहरू छ, होइन, विभिन्न खालको हाइजेनिक खानाहरू छ, जुन चाहिँ ड्राई फ्रुटहरू छ, त्यो हामीले खान जानेका छैनौँ। अल्कोहलको मात्रा छ, त्यो खान जानेका छैनौँ। त्यो कुरालाई पहिलो कुरा त चाहिँ सिस्टममा ल्याउनु पर्यो, रुलहरू बनाउनु पर्यो। अनि मार्केटमा, बजारमा, यही बाँके जिल्लाको नेपालगञ्ज राष्ट्रिय सहर हो, यो नेपालगञ्ज लुम्बिनी प्रदेशको, होइन, राष्ट्रिय सहरको कुनै पनि ठाउँमा मोमोको एउटा रेट छैन, चाउमिनको एउटा रेट छैन, होइन। मतलब एउटा चाहिँ स्टार लेभलको हुन्छ होटेल भने, एउटा चाहिँ निम्न वर्गको हुन्छ, एउटा त्योभन्दा तलको रेडागाडा होला। त्यो 3 तहको रेट त राखिदिनु पऱ्यो नि। अनि रेट छैन, फिक्स छ। जस्तै हाम्रो मोमोमा एउटा होला भने कसैमा के होला, कसैमा के होला। होटेलको पनि रुम रेटहरू त्यही छ। अनि बजारमा नेपालका अधिकांश पाउने बजारहरूमा बिस्कुटहरू, स्याम्पूहरूमा के लेखेको हुन्छ भने ओन्ली फर नेपाल भनेर लेखेको हुन्छ। त्यो किन लेखेको हुन्छ त भन्दा, होइन, जो त्यसको उत्पादन इन्डियामा हुन्छ, त्यो कम्पनी इन्डियामा छ, तर उत्पादन गर्ने मान्छे नेपालमा बसेको छ, होइन। उसले ट्याक्स फ्री गर्नको लागि ओन्ली फर नेपाल भनेको हुन्छ। अनि नेपालमा आउने अधिकांश कुनै पनि देशमा हो, कुनै पनि देशबाट नेपालमा आउँछ, त्यो चाहिँ त्यति राम्रो हुँदैन, त्यो प्रोडक्टहरू त्यति राम्रो हुँदैन। नजिकैको रुपटिया बोर्डर या अन्यश्री बोर्डरमा जुन राखेको खानाहरू छ, दालहरू, चामलहरू, आटाहरू, कपडाहरू, तेलहरू जति पनि छ नि, तपाईँको चाहिँ त्यहाँ डाबरको आइटमहरू कम पाउँछ। मैले डाबरको हनी खोजेको थिएँ रुपटियामा, यहाँ नै मिल्ता भन्यो। अनि त्यसपछि चाहिँ मैले कच्ची घानीका तेल खोजेको थिएँ, तोरीको तेल, त्यो पनि यहाँ नै मिल्ता, ये लखनऊ उधर मिल्ता भनेर भन्यो। त्यसो भएको कारणले अब म एउटा कृषकको छोरो भएको कारणले अब तोरीको तेल चाहिँ मैले चाहिँ रुपटिया बोर्डर क्रस गरेर उताबाट ल्याउनु पर्ने अवस्था छ। सरकारले, स्थानीय सरकारलाई म भन्न चाहन्छु, हिजो चाहिँ एउटा राजा हुनुहुन्थ्यो, आज चाहिँ गाउँ गाउँमा वडा अध्यक्ष राजा भएको छ। त्यो वडा अध्यक्षले के काम गर्नु पर्यो भने बेरोजगार युवाहरूको एउटा लिस्ट बनाएर, युवा युवतीहरू लिस्ट बनाएर प्रवास जानलाई रोक्नको लागि एउटा अभियान चलाउनु पर्यो। म आफ्नो बर्दोकुरिया गाउँपालिकाबाट च्यालेन्ज गर्छु, 70% त पहिला म सेलेरी लिन्न यदि मलाई टिकट पाइयो छ भने। दोस्रो कुरा, मैले यदि गाउँपालिकाको टिकट पाएर जितेछु भने सबभन्दा पहिला म युवाहरूको, युवतीहरूको लिस्ट बनाउँछु, तिनीहरूलाई कृषिमा लगाउँछु। त्यो जग्गा चाहिँ गाउँपालिकाले चाहिँ ठेकामा लिएर हो, चाहे स्कुलमा। आज चाहिँ नेपाल सरकारका स्कुलका ठेकाहरू, वन विभागका ठेकाहरू, चौकीको जग्गाहरू यति कम पैसामा चाहिँ ठेकामा छ नि, टेन्डरमा छ नि, जुन जग्गाको चाहिँ भ्यालुै हुँदैन कि। सालभरमा उनीहरूले 10 बिघा जग्गा लिएको छ, 2 लाख रुपियाँ तिर्छ, जसको किमत लगभग 10 लाखभन्दा माथि हुनुपर्ने हो। टेन्डरहरू हाल्नु पर्यो नि सरकारले, स्थानीय सरकारले घचघचाउनु पर्यो नि सरकारलाई। त्यो त एक किसिमको सरकारका ती योजना सरकारहरूले गर्छ होला आगामी दिनहरूमा पनि। पहिला के थियो, अहिले सुधार हुँदै पनि आएको छ, होइन। कति कुराहरू पहिला ती कार्यान्वयनमा पनि थिएनन्, अहिले ती कार्यान्वयन पनि भएर आएका छन्। त्यसका अलावा मैले भनेको जस्तो अघि मैले यहाँले भन्नुभयो कतिपय कुरा, हाम्रो पनि त जिम्मेवारी छ नि त। सरकारलाई घचघच्याउने हुन्छ कि सरकारलाई सहयोग गरेर हुन्छ कि कसरी, त्यो जिम्मेवारी त हाम्रो पनि त छ नि, हामी सबैको छ यी कुराहरूमा। जस्तो स्वरोजगार, जस्तो यहाँले अघि दुग्गड ग्रुप, यिनीहरूका कुरा गर्दै उहाँले पनि त रोजगारी उत्पादन गर्नुभएको छ, थुप्रै नेपालीलाई रोजगारी दिनुभएको छ, स्वरोजगार बनाउनु भएको छ। यस्तै हामीले पनि त गर्न सक्छौँ नि त कतिपय कामहरू। जस्तो यहाँले बाहिर त्यहाँ लखनऊमा मैले मेरो होटल छ, मैले त्यसरी पनि रोजगार दिइराखेको छु भनिरहँदाखेरि यी यस्ता कामहरू अन्य हाम्रो प्राइभेट सेक्टर या निजी क्षेत्रबाट पनि के गर्न सकिन्छ होला त खासमा? अनि मेन कुरा त के हो भने नेपाल सरकार 2063 सालको 12 बुझे संविधानभन्दा पछि, होइन, कमजोर हुँदै आएको छ दिन प्रतिदिन। कुनै पनि आन्दोलन हो, चाहे त्यो उपत्यकाको आन्दोलन हो काठमाडौँको, या चाहिँ अन्यसरी गाउँघरका आन्दोलनहरू, होइन, जुन तरिकाले यहाँले प्रश्न गर्नुभएको छ त्यो के छ भने जहाँ करप्सन हुन्छ, मैले करप्सन गरेँ, कुर्सीमा बसेर म वडा अध्यक्ष भएँ, म गाउँपालिका अध्यक्ष भएँ, या म कुनै मन्त्री भएँ, मैले करप्सन गरेपछि मेरो पछाडिको सबैले करप्सन गर्ने टार्गेट बनाउँछ, काम गर्न उसले सोध्दैन। त्यो करप्सन जबसम्म बन्द हुँदैन, यो गणतन्त्र आइसकेपछि जुन तरिकाको विकास भएको छ त्यो तरिकाको करप्सन दोब्बर भएको छ। हिजोभन्दा अहिले बढी करप्सन भएको छ। वडा अध्यक्षमा लडेको मान्छे तपाईँ विश्वास गर्नुहुन्छ गर्नुहुँदैन, किनभने एउटा देशको, विश्वकै तेस्रो अङ्ग हो मिडिया भनेको, होइन। एउटा कानुन भन्दा पनि माथि भन्न सकिन्छ। जुन तरिकाले तपाईँहरूले खोतल्नुहुन्छ गाउँघरमा गएर, मिडिया छैन भने आज चाहिँ केही पनि छैन। यो फेसबुक सेसबुक सबै चाहिँ कुराहरू बेकार हो। मिडियाले चाहिँ पनि सही कुरा ल्याइदिनु पर्यो। यही बाँके जिल्ला या कैलाली जिल्लामा जुन तरिकाका चाहिँ वडा अध्यक्षले करप्सन गरेका छन्, के वाकैमा नेपाल सरकारसँग तिनीहरूको तथ्याङ्क छ? आज विभिन्न पार्टीले जितेको ठाउँमा त्यसैलाई नै टिकट दिने भन्ने कुराहरू भएको छ। जुन मान्छेसँग साइकल थिएन उसँग चाहिँ भ्याको पाएको छ, बलडोजर आएको छ, स्कर्पियो आएको छ, 4-5 करोड रुपियाँ उसले कमाएको छ भनेपछि
यो मैले कुनै आफूलाई तोकेर कुनै ठाउँको भनिरहेको छु, सिङ्गो नेपाल 77 जिल्लाको कुरा गर्दै आएको छु, विभिन्न पार्टीको कुरा गरिरहेको छु। त्यसो भएको कारणले पहिलो कुरा त त्यो वडा अध्यक्षलाई, त्यो गाउँपालिकाको अध्यक्षलाई अन द स्पोट कारबाही गर्न सक्नु पर्यो नेपाल सरकारले, स्थानीय सरकारले, प्रान्तीय सरकारले छानबिन गर्नु पर्यो। प्रमोद हिजो वडा अध्यक्ष हुनुभन्दा पहिला साइकलमा हिँड्थ्यो, अहिले आएर चाहिँ ऊ स्कर्पियोमा हिँडिरहेको छ या विभिन्न गाडीमा हिँडिरहेको छ। यसको आय बियो कहाँबाट हो त? वेतन भनेको त 30,000 35,000 हो भन्ने कुरा छानबिन गर्न सक्ने, हेक्का राख्ने कि नराख्ने। अनि म वडा अध्यक्ष भएर मैले करप्सन गरेपछि मेरो पछाडिको चेला चपेटाले करप्सन गर्दैन? उसले देशलाई बेच्दैन? ऊ कृषितिर किन मिहिनेत गर्छ? ऊ उब्जाउतिर किन मिहिनेत गर्छ? ऊ काम गर्न किन जोजागर गर्छ? अनि सरकारलाई त म आफै सरकारमा छु, अनि मलाई जुत्ताको माला हाल्नु छोडेर मसँग मिलेर उनीहरूले चाहिँ अब त्यसरी चाहिँ कामहरू गर्छन्। त्यसो भएको कारणले के हो भने सरकार जुन देशको बलियो हुँदैन, आज चाहिँ सिरिया या यो नजिकैको कन्ट्री चाहिँ मलेसिया के भन्छ श्रीलङ्कामा जुन आर्थिक मन्दी भएको छ हैन, ब्याङ्कहरू रित्ता भएको छ, अहिले नेपालमा पनि ब्याङ्कहरू रित्ता भएको छ, आर्थिक मन्दी भयो। एउटा कारण त कोभिड-19 नै हो। दोस्रो कारण के हो भने युवा बेरोजगार नै हो। युवा बेरोजगार। हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ होइन। यहाँले एउटा जिम्मेवारी सम्हालेर त्यहाँ काम गरिराख्नु भएको छ, एउटा महत्त्वपूर्ण भूमिकामा प्रवासी नेपाली सङ्घमा आबद्ध भएर महत्त्वपूर्ण जिम्मेवारी पनि निर्वाह गरिराख्नु भएको छ। यो जिम्मेवारी निर्वाह गर्न कतिको चुनौतीपूर्ण छ? सर्वप्रथम त मलाई गर्व हुन्छ कुनै जिम्मेवारी मैले पाएको छु। म अत्यन्तै हर्षित छु ती नेतृत्वहरूलाई जसको कारण म एउटा मानिस भएर चाहिँ मानवको सेवा गर्ने मौका पाएँ र मलाई आफूलाई प्राउड हुन्छ। जन्म दिने आमालाई, जन्मेको देशलाई र मेरा गुरुजनहरूलाई धन्यवाद गर्न चाहन्छु। अनि यहाँ जस्ता मिडियाकर्मीहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। विभिन्न भारतमा बसेर पनि त्यहाँको मिडियामा पनि म टचमा छु। एउटा आफै पनि पत्रकारमा म जोडेको छु, मिडियामा जोडेको छु। अनि अब त्यो सानो एउटा अनलाइन न्युज हो, किनभने आवश्यकता हो, बाध्यता हो हाम्रो, रहर त होइन विभिन्न कामहरू गर्न। त्यसो भएको कारणले पनि म 22 वर्षको प्रवासको बसाइमा मैले विभिन्न कामहरू गरेँ, विभिन्न सङ्घ संस्थामा आबद्ध भएँ। र मलाई के लाग्छ भने जिम्मेवारी भनेको दुरुपयोगको लागि होइन, सदुपयोगको लागि हो। जुन पनि ठाउँमा तपाईँ हुनुहुन्छ करप्सन नगर्नुहोस्, सबभन्दा ठुलो कुरो करप्सन र आफ्नो पावरको चाहिँ गलत सदुपयोग नगर्नुहोस्। आज चाहिँ हाम्रो दिदीबहिनीहरू बिक्री भएका छन्, सुरक्षित छैन। प्राइभेट सेक्टरमा काम गर्न, होटल व्यवसायमा काम गर्न, काठमाडौँको राम्रो होटलहरूमा काम गर्दा पालिमा छिमेकी राष्ट्रबाट आएका विभिन्न पाहुनाहरूले गलत दृष्टिले हेरिरहेका छन् होइन। हाम्रो नेपाललाई चाहिँ एउटा चाहिँ भूपरि देश भएको कारणले र आर्थिक मन्दी भएको कारणले विभिन्न खालका कल कारखानाहरू बन्द भएर तिनीहरू चल्नै सकेको छैनन् होइन। नेपाल सरकार त्यसरी धरापमा परेको छ। व्यक्तिहरू केही धनी भएका छन् र सरकार चाहिँ दिन प्रतिदिन रित्तिँदै गएको छ होइन। त्यसको कारणले अब यो सरकार, स्थानीय सरकार, प्रान्तीय सरकार आउँदै गरेको चैते दसैँ र यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र जुन तरिकाले चाहिँ आज बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। म आफ्नो जीवनको अन्तिम पलसम्म इमान्दार र सत्यको लागि जुन ठाउँमा रहे पनि लडिरहनेछु भन्न चाहन्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार दर्शकबिन, आजका लागि टिकटकको समय सकिएको छ। आज हामीसँग प्रवासी नेपाली सङ्घ भारतका केन्द्रीय सचिवालय सदस्य, त्यसै गरी उत्तर प्रदेश राज्य समितिका इन्चार्ज, पूर्व राज्य अध्यक्ष तथा नेकपाका पूर्व केन्द्रीय सदस्यसँग प्रमोद सिंह साउद छेत्रीसँग कुराकानी गर्यौँ। भारतमा रहेका नेपालीहरूको अवस्था, नेपालीहरूले भोगिरहनु भएको समस्या र उहाँहरूले गरिरहनुका काममा उहाँले गर्नुभएको या केही सामान्य भए पनि मलम लगाउनु भएका विषयमा केन्द्रित भएर कुराकानी गर्यौँ। अब भने हामी यस पछाडि जिल्ला अपडेटमा हुनेछौँ। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको।
दर्शकवृन्द, हामी जिल्ला अपडेटमा छौँ र आज चैते दशैँका विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। चैते दशैँको यहाँहरू सम्पूर्णमा पनि धेरै धेरै शुभकामना पनि भन्न चाहन्छौँ। आज हामी अछाम जिल्लासँग जोडिनेछौँ। अछाममा विशेष गरी यो चैते दशैँलाई अझ उत्सवकै रूपमा धेरै उत्सवको रूपमा मनाउने गरिन्छ। समग्र नेपालमै मनाइन्छ मनाउन त चैते दशैँ एकदमै धेरै उत्साहपूर्ण तरिकाले। अझ अछाममा अझ धेरै मनाइने गरिन्छ। विभिन्न किसिमका क्रियाकलापहरू गरेर चैते दशैँ मनाइन्छ। योसँग आज हामी सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हाम्रा अछाम संवाददाता नरेन्द्र रावल हुनुहुन्छ। उहाँसँग चैते दशैँ कसरी मनाइरहनु भएको छ, के छ यसको महत्त्व र भन्ने विषयमा चाहिँ केन्द्रित भएर कुराकानी गर्नेछौँ। नरेन्द्रजी, यहाँलाई स्वागत छ। हजुर, नमस्कार, धन्यवाद। चैते दशैँको पनि यहाँलाई धेरै धेरै शुभकामना पनि छ। ल, हजुरलाई पनि समग्रमा हाम नेपाल टेलिभिजन कोलपुर प्रसारण सुनेर बस्नुभएका सम्पूर्णमा शुभकामना। अछाममा विशेष गरी अझ धेरै उत्सवका रूपमा चैते दशैँलाई मनाइन्छ भनिएको छ। के छ, कसरी मनाइएको छ, यसको खास महत्त्व के छ, यसको बारेमा जानकारी गराइदिनुहोस् न। दुर्गाजी, विशेष गरी चैते दशैँ भनेको नेपालभरि मनाइन्छ। त्यो पनि सुदूरपश्चिममा अझै महत्त्वपूर्ण छ। सुदूरपश्चिमकै हकमा भन्ने हो भने अछाम जिल्लामा चैत्र अष्टमी निकै हर्ष र उल्लासका साथ मनाइन्छ। यहाँ घरहरू लिपपोत छिप गरेर प्रत्येक घरमा राँगा, प्रत्येक घरमा बोका बलि दिएर देवी कालीलाई मान्ने एउटा परम्परा छ। काली स्वरूपिणी, दुर्गा भवानी, काली, मङ्गलासैनी तिनटै देवीलाई पुज्ने चलन छ। यो चैत्र अष्टमी मनाउँदा अछाम जिल्लामा प्राय अछाम जिल्ला बाहिर रहेका, भारतमा रहेका, विशेष गरी देश विदेशमा रहेका सम्पूर्ण दाजुभाइहरू घरमा अछाममा भित्रिएर यतिखेर निकै हर्ष र उल्लासका साथ अछामका 10वटै स्थानीय तहमा चैत्र अष्टमी मेला देवी भगवतीको मन्दिरमा धुमधामका साथ राँगा बोकाको बलि दिने चलन छ। अझै भन्नुपर्दा सुदूरपश्चिमकै महत्त्वपूर्ण मेला मानिएको अछामको मङ्गलसेन नगरपालिका 10 जुपुको चैते दशैँ भनेको निकै हर्ष र उल्लासका साथ मानिन्छ। यहाँ आज लगभग 500 भन्दा बढी बोकाको बलि गरिन्छ। झन्डै 60 देखि 70 वटा ठुला सत्ता राँगाहरूको बलि गरिन्छ। जुपुको चैत्र दशैँ मनाउनका लागि अछाम जिल्लाका विभिन्न स्थानीय तहबाट राँगा र बोका बलि गर्नको लागि आउने चलन जारी छ। अहिले अछामको जुपुको चैते दशैँ मेलाको लागि कालिका देवीको मन्दिरमा पूजा आजा गर्ने दर्शनालम्बीहरूको निकै भिड लागेको छ, निकै घुइँचो लागेको छ। हिजो 12 बाँधेर यहाँ राँगाहरू जुधाएर निकै राम्रो मेला लागेको थियो भने आज बोका र आज बिहान अहिलेबाट बोकाको बलि दिन सुरु भइरहेको छ। झन्डै 400-500 वटा बोकाको बलि दिइन्छ र बेलुका झन्डै सत्ता राँगाहरू लखेटेर खेदडेर त्यसरी मान्छन् र जुपुको कालिका देवी माने भने मनोकांक्षा पुरा हुने, सोचेको पुग्ने, सङ्कट भएको बेला देवीलाई सम्झ्यो भने मनोकांक्षा पुरा हुने भन्ने आस्थाका साथ लाखौँ लगानी गरेर राँगा बोका बलि गर्ने चलन रहेको छ। दुर्गाजी, जस्तो यो मेलाको कुरा गर्नुभयो, यहाँले हिजैदेखि मेला लागिसकेको छ भनिरहँदाखेरि त्यहाँका आन्तरिक पर्यटकहरू एक किसिमको भयो भने बाह्य रूपमा चाहिँ त्यो मेलाको अवलोकन गर्न या मेलालाई हेर्न या यहाँले भनिराख्नु भएको छ त्यो मन्दिरहरूमा एउटा आस्था छ बलि दिने, अझ बाहिरबाट पनि त्यहाँ बलि दिने आउने मान्छेहरूको जमात छ या छैन, के छ त्यो अवस्था चाहिँ? निकै नै उल्लासका साथ दुर्गाजी, यहाँ लगभग लाखौँ भन्दा बढी जनसङ्ख्या उपस्थित हुन्छ यो मेला हेर्नलाई। अछाम जिल्लाका सम्पूर्ण स्थानीय तहबाट यहाँ आउँछन्। त्यही गरी छिमेकी जिल्ला कालीकोट डोटीसम्म पनि यो मेला हेर्ने आउन चलन छ। यहाँ रहेका सम्पूर्ण नाता जोडिएका इष्टमित्रहरू अनि भारतबाट आउने गर्छन्, विदेशबाट आउने गर्छन्। प्राय कैलालीबाट, कञ्चनपुरबाट, महेन्द्रनगरबाट, टिकापुरबाट अछाममा पुर्खाहरूको घर भएका सबै अछामी यतिखेर जुपुको चैत्र अष्टमी मेला हेर्नलाई आउने गर्दछन्। जस्तो कतिपय स्थानमा हाम्रा यस्ता परम्पराहरू लोप हुँदै गएको, लोप भइराखेको अवस्था छ, अछाममा चाहिँ त्यो अवस्था छ या छैन, के छ?
अछाममा केही सांस्कृतिक परम्परा बाहेक जस्तो होली, पुतला, हुड्क्यौली, भुवो, धमारी, ताँतरी लगायतका केही सांस्कृतिक खेलहरू जसरी पहिले मनाउँथे, अहिले पछिल्लो चरण तपाईँको मान्ने चलन नभए पनि केही सांस्कृतिक परम्पराहरू लोप हुँदैछन्। तर अहिले पछिल्लो चरण यो कोरोनाको महामारी, हरेक सङ्कट हुँदा अहिले यो धार्मिक आस्था अछाम जिल्लामा बढिरहेको छ। प्रत्येक अछाम जिल्लाका अहिले पनि मठ मन्दिरहरू निर्माण गर्ने कुराहरू, धार्मिक आस्था बढ्ने कुराहरू अछाम जिल्लामा पछिल्लो चरण निकै महत्त्वपूर्ण रूपमा अगाडि बढिरहेको छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, आज हामी अछाम जिल्लासँग जोडिएका थियौँ। हाम्रा संवाददाता नरेन्द्र रावलसँग जोडिएका थियौँ। चैते दसैँ विशेष गरी समग्र नेपालमै मनाइन्छ। नेपालमा पनि सुदूरपश्चिमको अझ अछाम जिल्लामा विशेष गरी ठुलो मेला लागेर ठुलो विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू गरेर त्यहाँ मनाइन्छ र त्यसको महत्त्वका विषयमा आज हामीले तपाईहरुमाझ राखेका थियौँ। यो सँगसँगै आजका लागि मर्निङ मिक्स अन्तर्गतका सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। भोलि फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। हामीसँगै रहनुहोला। नमस्कार।